नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका ताजा प्रमुख 30 खबरहरू समेटेको एभरेस्ट डेली टप बुलेटिनमा स्वागत छ। म सादा श्रेष्ठ, सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा COVID-19 को तेस्रो लहर आउन सक्ने भन्दै सबै मिलेर सामना गर्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको उल्लेख। संक्रमणको जोखिम कम गर्न नागरिकको तर्फबाट जनस्वास्थ्यका मापदण्ड पालनामा कडाई गर्न मन्त्रालयको अनुरोध। पछिल्लो 25 दिनमा देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परि 44 जनाको मृत्यु। मृत्यु हुनेहरूमा 24 पुरुष, 13 महिला, 4 बालक र 3 बालिका। उक्त अवधिमा 1,154 वटा घर परिवारका 5,385 जना मानिस विस्थापित। सर्वोच्च अदालतले काली गण्डकी डाइभर्सन परियोजना सम्बन्धी निर्णय र योजनाको कागजात सहित उपस्थित हुन सरकारलाई आदेश। उक्त आयोजना अघि बढाउनुको कारणबारे सरकारसँग लिखित जवाफ माग। हेटौडा सिमेन्ट उद्योग लिमिटेडलाई कोरोना असहज परिस्थितिका कारण आर्थिक रूपमा ठूलो नोक्सानी बेहोर्नुपर्ने अवस्था। गत आर्थिक वर्ष 2077-78 करिब ₹25 करोड बराबरको आर्थिक घाटा भएको उद्योगमा चालु आर्थिक वर्ष 2078-79 समेत करिब 25 करोड बराबरको आर्थिक कारोबार नोक्सानी हुने प्रारम्भिक अनुमान। कर्णाली सरकारले प्रदेश गौरवको आयोजना भनेको प्रादेशिक रङ्गशाला निर्माणका लागि 35 करोड रुपियाँ बजेट छुट्यायो। 3 वर्षभित्र आयोजना सम्पन्न गर्न सरकारी लक्ष्य पूरा गर्न वार्षिक करिब 70 करोड बजेट विनियोजन गर्नुपर्ने देखियो। दाङको देउखुरीमा निर्मित लामो पुलमा बाढीले क्षति पुर्याएपछि यातायात आवागमन अवरुद्ध। खौराहा र मन्द्रेनिया खोलामा आएको बाढीले आसपासका घर जलमग्न हुनका साथै धान र मकै बारीमा पनि क्षति। अर्को सूचना नभएसम्मका लागि स्थगित भएको बागमती प्रदेशसभाको बैठक पुनः आह्वान गरियो। आगामी आर्थिक वर्ष 2078-79 बजेट पास गराउने विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच मतभेद सिर्जना हुँदा प्रदेशसभाको बैठक अवरुद्ध। 5 वटा विद्यार्थी संगठनले विपक्षी गठबन्धनका शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाए। संविधानमा व्यवस्था गरिएको शिक्षा, स्वास्थ्य र रोजगारीको मौलिक हकलाई सरकारमा रहँदा वा नरहँदा कार्यान्वयन गर्ने सार्वजनिक प्रतिबद्धता जनाइदिन माग। तनहुमा 3 दिन भारी वर्षा हुने सम्भावना रहेकाले सतर्कता अपनाउन अपिल। नदी तथा खोला छेउछाउ नजान तथा भारी वर्षाको सम्भावना रहेकाले बाढी पहिरो डुबान हुन सक्ने हुँदा उक्त घटनाबाट बच्न सतर्कता अपनाउन आग्रह। एमालेभित्रका पूर्व माओवादी नेताद्वारा नेकपा माओवादी केन्द्रको दल दर्ता खारेजीको माग गर्दै निवेदन दर्ता। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए। संसद पद पुनर्बहालीको माग गर्दै अदालतमा रिट दर्ता गराउने तयारी। जनता समाजवादी पार्टी जसपाको विवाद निरूपण गर्न निर्वाचन आयोगले इजलास गठन गर्यो। सुनवाईका लागि आगामी साउन 3 गते आइतबार दुवै पक्षलाई बोलाउने निर्णय। पछिल्लो 24 घण्टामा नेपालमा थप 2,979 जनामा कोरोना संक्रमण पुष्टि। 28 जनाको मृत्यु। सोही अवधिमा 1,333 जना संक्रमण मुक्त। नेकपा एमालेको कार्यदलमा भइरहेको छलफल सहमति उन्मुख भएको सदस्यहरूको भनाई। जारी छलफल भोलिसम्म टुङ्गोमा पुग्ने विश्वास। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठलाई सरकारबाट नहटाए अनसन बस्ने सांसद। राधेश्याम पासवानको चेतावनी। मन्त्री श्रेष्ठले राजीनामा नदिए देशका 60 लाख दलितहरू आन्दोलनमा उत्रने समेत उल्लेख। विदेशमा चिकित्सा शिक्षा अध्ययन गरेर कोरोना महामारीका कारण इन्टर्नसिप रोकिएका विद्यार्थीहरूले नेपालमा इन्टर्नसिप गर्न पाउने भए। यसका लागि असार 24 गतेदेखि साउन 5 गतेसम्म 15,000 रुपियाँ शुल्क तिरेर आवेदन अनलाइन मार्फत भर्नुपर्ने। यस वर्ष पनि गहुँ र तरकारी बालीको लागि रासायनिक मल अभाव हुने। रासायनिक मलको अन्तर्राष्ट्रिय बजार मूल्य र सरकारको मल ल्याउने ठेका प्रणाली भन्दा फरक पर्दा मलको आयात प्रभावित। सुर्खेतमा COVID-19 विरुद्धको भेरोसेल खोपको दोस्रो डोज असार 24 गतेदेखि दिइने। असार 25 गते सुर्खेत कारागारका 77 जना कैदी बन्दी। 26 गतेदेखि सबै स्थानीय तह र प्रदेश अस्पतालमा 26 गतेदेखि 28 गतेसम्म खोप लगाइने। बिहान 10 बजेदेखि 4 बजेसम्म खोप सेवा लिन सकिने। शेयर बजारमा बुधबार दोहोरो अङ्कको गिरावट। 16.97 अङ्कले झरेर 2,801.13 बिन्दुमा बन्द। निर्जीवन बिमा उपसमूह सबैभन्दा उच्च 144.77 अङ्कले ओर्लिँदा उत्पादनमूलक उपसमूह पनि 133.08 बिन्दुले झर्यो। पूर्व माओवादी नेताहरूले नेकपा माओवादी केन्द्रको दल दर्ता खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिए। माओवादीले 2069 यता महाधिवेशन नगरेको र 23 साउन 2073 पार्टी एकताका नाममा आयोगलाई झुक्याएको आरोप। जातीय विभेदको आरोपमा लागेकी घरबेटीलाई रिहा गराउन सहयोग गरेका विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठसँग सर्वोच्च अदालतले जवाफ माग गर्यो। उक्त विषयमा छलफलका लागि दुवै पक्षलाई असार 28 गते बोलाइयो। नेपाल वायुसेवा निगम व्यवस्थापनद्वारा निगम पूर्ण रूपमा नेपाल सरकारको स्वामित्वमा रहनुपर्ने धारणा व्यक्त। निगमलाई पब्लिक कम्पनीमा रूपान्तरण गर्न लागिएको आरोप।
चीनबाट खरिद गरिएको भेरोसेल खोपको दोस्रो मात्रा ललितपुरमा आउँदो शुक्रबार र शनिबार लगाइने। पहिलो मात्राको खोप लगाएका 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई यही असार 25 र 26 गते उक्त कार्यक्रम गरिने। तामाको भाडामा उत्पादन गरिएको कोदोको लोकल रक्सी ब्रान्डिङ गर्ने प्रदेश एकी सामाजिक विकास मन्त्री उषाकला राईको भनाई, रक्सी ब्रान्डिङ गरेर आर्थिक समृद्धिमा जोड्ने तर्क। विश्व स्वास्थ्य संगठन WHO द्वारा कोरोना भाइरसको उपचारका लागि नयाँ औषधि सिफारिस, औषधि सम्बन्धी विभिन्न अध्ययन तथा विश्लेषणले कोरोना भाइरस विरुद्ध उक्त औषधि उपयोगी हुने निष्कर्ष। कोपा अमेरिका 2021 उपाधि भिडन्त दक्षिण अमेरिकी फुटबलका दुई महाशक्ति अर्जेन्टिना र ब्राजिल बीच हुने दुई देश बीचको फाइनल खेल आइतबार हुने। चिनिया कम्युनिस्ट पार्टी CCP ले नेपाल सहित विश्वका 500 भन्दा बढी राजनीतिक दलका नेता र प्रतिनिधिहरूलाई भेला पारेर मंगलबार एक शिखर सम्मेलनको आयोजना गर्यो। कार्यक्रम चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय वैधता स्थापित गर्ने एक प्रयास भएको विश्लेषकहरूको उल्लेख। हाइटीका राष्ट्रपति जागोनेल माइसेको आफ्नै निवासमा हत्या, आक्रमणमा राष्ट्रपति माइसेकी पत्नीलाई पनि गोली प्रहार। विज्ञप्तिको अनुसार हत्या गर्नेहरू को हुन् भन्ने नखुलेको तर स्पेनिस भाषा बोल्ने मानिसहरू रहेको उल्लेख। र अमेरिकाले अफगानिस्तानबाट फिर्ता लिने सम्पूर्ण सैनिकको 90% भन्दा बढी काम पूरा गरिसकेको विज्ञप्तिमा उल्लेख। अफगानिस्तानबाट अमेरिकी सेना फर्केको केही महिनाभित्र सरकार तालिबानी विद्रोहीको कब्जामा पर्न सक्ने। एभरेस्ट डेली टप 30 बुलेटिन आजलाई यति नै। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्र खबरहरू समेटेर टप 30 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।